हेलो एन्ड नमस्कार फेरि पनि अर्को इलेक्ट्रिक बाइसाइकल र यो चाहिँ माउन्टेन इलेक्ट्रिक बाइसाइकल अर्थात् बिजुली साइकल हामीसँग छ र सो यो चाहिँ हेर्दाखेरि एकदमै सिम्पल प्लस यो चाहिँ इन्डियामा पहिले नै धेरै पपुलर धेरै नै एडभान्स र धेरै दिनदेखि अगाडिदेखि इलेक्ट्रो भन्ने साइकल चाहिँ इन्डियामा तपाईले देखिराख्नु भएकै होला कहिले युट्युबतिर कहिले फेसबुकतिर या अरू प्लेटफर्म भन्नु गुगलतिर तपाईले सर्च गरेर हेर्नुभयो भने इलेक्ट्रो बाइसाइकल भनेर इन्डियामा धेरै नै फेमस छ र फाइनली गाइज हामीसँग नेपालमा पनि आइपुग्यो सो यसको बारेमा आजको भिडियोमा सबै जानकारी म तपाईहरुलाई दिनेछु र हेर्दाखेरि एकदमै सानो एकदम हातले उठाउन सकिन्छ के यसलाई त्यही भएर यसलाई चाहिँ माउन्टेन इलेक्ट्रिक बाइसाइकल भन्ने रहेछन् र माउन्टेन इलेक्ट्रिक बाइसाइकलमा पनि एउटा चाहिँ यसमा खासियत के देखिन्छ भन्दाखेरि नि तपाईको अरू माउन्टेन बाइकहरु टाइपकै साइकल आउँदाखेरि त्यसमा चाहिँ तपाईको गियर 7 स्पिड गियर थिएन तर यसमा चाहिँ 7 स्पिड गियर दिएको छ जसले गर्दाखेरि उकालो ओह्रालो तान्न चाहिँ एकदमै सजिलो होस् भन्ने तरिकाले यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 7 स्पिड गियर र गियर चेन्जिङ अप्सन पनि छ यहाँबाट तपाईले सिधै यहाँ माथि आउनु भयो भने गियर चेन्जिङ अप्सन हैन यो चाहिँ यता भइसक्यो यो चाहिँ त्यसैगरी यो पोर्सनमा चाहिँ तपाईको स्पिड कम बढी गर्ने अप्सनहरु छन् सो इलेक्ट्रिक टाइपको भयो सो तपाईहरुले सबैको जानकारी यो इलेक्ट्रिक बाइसाइकल सम्बन्धी यो चाहिँ इलेक्ट्रो बाइसाइकल सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुलाई आजको भिडियोमा हामी दिनेछौं सो तपाईहरु पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला तपाईसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला ओके अब यसमा हुने अप्सन यसमा हुने फिचर्सहरु के छ त्यसको बारेमा जान्यौ है त हामी फर्स्टमा चाहिँ माथिबाटै जाउँ जहिले पनि म माथिबाट नै गइरा हुन्छु र यहाँ चाहिँ एउटा डिस्प्ले जस्तो दिएको रहेछ यस्तो खालको यो एउटा माउन्टेन बाइक साइकलमा प्याडल एसिस्ट सहितको होस् भन्ने तरिकाले सानो डिस्प्ले दिएको छ डिस्प्लेमा के अप्सन छ यो हेरिहाल त जस्तै तपाईको यहाँ चाहिँ ब्याट्री कति चार्ज छ भनेर चार्ज इन्डिकेटर प्लस यहाँ चाहिँ लो मिडियम हाई गरी तीनटा स्पिड मोड अर्थात् प्याडल एसिस्ट मोड पनि भनिन्छ यसलाई प्याडल एसिस्ट मोड दिइराछ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको फर्स्ट मोडमा 6 किलोमिटर/आवर को प्याडल एसिस्टमा यसले सपोर्ट गर्ने रहेछ भने त्यसैगरी यहाँ चाहिँ अन अफ को अप्सन भयो त्यस्तै अप्सनहरु र यतातिर कटआउट ब्रेक पछाडी कटआउट ब्रेक भयो र त्यसैगरी यहाँबाट तार अरु आउँदै गरी पछाडीसम्म गाछ त्यो पनि अहिले तपाईले म देखाउँछु र यतातिर तपाई आउनु भयो भने यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ तपाई गियरको पोर्सन भयो गियर चेन्जिङ अप्सन यो चाहिँ 7 स्पिड वाला गियर वाला साइकल हो पहिले पनि मैले तपाईलाई भनिसकेको छु यहाँ चाहिँ तपाईले देख्नु होला यहाँ चाहिँ छ 7 स्पिड गियर जसले गर्दाखेरि तपाईको माउन्टेन बाइक या उकालो ओह्रालो तान्नले एकदमै मजा आओस् भन्ने तरिकाको दिएको छ त्यसैगरी यतातिर तपाईले हेर्नु भयो भने यो साइडमा चाहिँ एक्सिलेटर दिएछ सो मैले अहिले एक्सिलेटर गर्ने बित्तिकै एक्सिलेट हुन्छ किनभने यहाँ चाहिँ अन अवस्थामा छ र यो चाहिँ तपाईको स्पिड मोड प्लस अन अफ गर्ने स्विच टाइपको मोटरलाई अन अफ गर्ने भनौं न हैन यसलाई चाहिँ अन अफ गरे भने मोटरलाई पनि चलाउन पाइयो र हाफ एक्सिलेटर दिएछ पछि साइकल मोटर नचलिरहेको बेला हामी यहाँ साइडमा राखेर पनि इजिली साइकल चलाउन चाहिँ सक्छौं यो चाहिँ सजिलो छ यसमा त्यसैगरी अब यतातिर जाउँ है थोरै अगाडिमा यहाँ व्हीलतिर जाउँ सो व्हीलमा चाहिँ तपाईको यसमा चाहिँ एल्युमिनियम व्हील युज गरेको छ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एकदम लाइट वेटेड होस् भन्ने तरिकाको लागि र यसमा चाहिँ के छ भने तपाईको यो इजिली हामी यसलाई खोलेर आफ्नो ठाउँसम्म पनि लग्न सक्छौं इजिली हामीले भनौं न आफ्नै घरमा पनि खोलेर यसलाई सर्भिस गर्नको लागि यस्तो अप्सन दिएको छ त्यसैगरी यतातिर तपाईले देख्नु भयो भने यतातिर तपाईको यहाँ डिस्क ब्रेकको अप्सन छ र यसमा चाहिँ पातलै टायर युज गरेको छ एकदमै पातलो टाइपको टायर छ जसले गर्दाखेरि के हुन्छ भने स्पिड गुडोस् हैन र लाइट वेटेड भएपछि अलि बडी ब्याकअप दियोस् भन्ने टाइपको लागि यसमा चाहिँ के गरेको छ भने तपाईको पातलो टायरको युज गरेको छ र यसमा अगाडिमा सस्पेन्सन छैन र अघि सकअप सस्पेन्सन भइदिएको भए अझै राम्रो हुन्थ्यो त्यो कुरा चाहिँ अब छदैछ हैन त्यसैगरी यहाँ चाहिँ यो पोर्सनमा चाहिँ तपाईको यो इलेक्ट्रो लेखेको ठाउँमा चाहिँ यहाँ चाहिँ ब्याट्रीको अप्सन छ यस भित्रै चाहिँ इनबिल्ड हुन्छ ब्याट्री यसलाई बाहिर हामी निकाल्न पाउँदैन माउन्टेन बाइक टाइपको भयो नि त्यही भएर र यसै भित्र कन्ट्रोलर पनि भित्रै हालेर यसलाई चाहिँ म्यानेज गरेको छ त्यही भएर बाहिर चाहिँ केही पनि देखिदैन हेर्दाखेरि एकदम चिटिक्क परेको सिम्पल नर्मल साइकल जस्तो बाहिर यसो यो साइकल चलाएर हिँड्यो भने यो त नर्मल साइकल हो भनेर मान्छेहरुले भनिरहन्छ कि तर यहाँ इलेक्ट्रो लेखिदिसकेपछि मान्छेले यो इलेक्ट्रिक हो कि भन्ने अलि जस्तो फिल हुन्छ नि त सो त्यसैगरी यता पछाडीतिर जाउँ है त हामी हैन 36 भोल्ट 250 वाटको मोटर युज भएको छ जुन चाहिँ हब मोटर प्लस यहाँ चाहिँ गियर पनि 7 स्पिड गियर छ र इजी छ यहाँ चाहिँ एकदम हेर्दाखेरि नि चिटिक्क परेको प्लस हामी साइक्लिङ गर्ने बेलामा पनि यसलाई मजाले युज गर्न पाउँछौं र यसमा अरु खासियत के दिएको छ भने यो साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा प्लेट जस्तो देखिन्छ यहाँ यो प्लेट चाहिँ तपाईको प्याडल एसिस्टको लागि यो प्याडल एसिस्ट होस् भन्ने प्याडल एसिस्टको सेन्सर हो यहाँ सो यो चाहिँ दिएको छ त्यसैगरी यतातिर तपाईले देख्नु भयो भने हिलोहरु नछ्यापियोस् हैन यो धुलोहरु नफालोस् भन्नको लागि यो सेफ्टीको लागि मोटर गाडी एउटा दिइराछ प्लास्टिकै हो त्यसैगरी यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसो यो चाहिँ साइकलको व्हील साइज चाहिँ 27 इन्चको व्हील रहेछ यसमा चाहिँ 26 को पनि व्हील आउँछ तर यो 27 इन्चको हो अलि हेर्दाखेरि नि अग्लो देखिन्छ त्यसैगरी यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ पछाडीतिर ड्रम ब्रेक छ र अगाडिमा डिस्क ब्रेक दिएको छ जसले गर्दाखेरि अगाडिमा चाहिँ डिस्क ब्रेकको भएको कारणले अलि ब्रेकिङ क्यापेसिटी राम्रै छ र पछाडी ठिक्क भन्न मिल्छ र यतातिर तपाईको सिट एडजस्ट गर्ने तलमाथि गर्ने खालको अप्सन छ र यहाँ इलेक्ट्रो पनि लेखिरहेछ अरु सबै कुरा लगभग यस्तो नर्मल नै छ यसमा धेरै के खासै भन्नुपर्ने केही कुरो त छैन तपाईले ब्याट्रीको बारेमा पनि 36 भोल्ट 7.5 एम्पियरको ब्याट्री छ र यो चाहिँ तपाईको चार्जर भयो र चार्जिङ गर्ने पोर्ट चाहिँ यहाँ दिएछ
चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चार्जिङ पोर्ट भयो र यसलाई यसरी हामी लगाइदियो भने वाटरप्रुफ टाइपको होस् भनेर यो दिएको छ र ब्याट्री निकाल्नु पऱ्यो भने यहाँबाट तलबाट हामी झिक्न मिल्छ एकदमै सजिलो तरिकाले यसलाई त्यो गरेको छ र भित्रै भइसकेपछि तपाईँको पानी पर्ने समस्या पानी पर्यो भने समस्या आउला कि वाटरप्रुफ छ कि नै भन्ने कुरा त तपाईँले टेन्सनै भएन किनभने ब्याट्री चाहिँ पुरै भित्र छ र तपाईँले यो देख्न सक्नुहुन्छ मोटर पनि वाटरप्रुफ टाइपकै छ मजाले गुराउनु पाउँछ र यसमा चाहिँ के छ भने अब रेन्जको कुरो गरिहाल्यो यसको सो यसमा चाहिँ के छ भने प्याडल एसिसमा तपाईँले चलाउनु भयो भने लगभग तपाईँले 50 देखि 60 किलोमिटरसम्म रेन्ज दिन सक्छ त्यो पनि प्याडल एसिस मोडको आधारमा फरक पर्न सक्छ प्याडल एसिस मोड पनि 3वटा छ नि त त्यही भएर र यसलाई चाहिँ एक्सिलेटर मोड पुरै थटल मोडमा मात्रै चलाउनु भयो भने 25 देखि 30 किलोमिटरसम्म रेन्ज दिन सक्छ एकचोटि चार्ज गर्नु र तपाईँले यदि किन्न चाहनुहुन्छ भने जनकपुरमा पाथीभरा अटो सोरुम छ त्यहाँ चाहिँ तपाईँले भिजिट गर्नुहोला या तपाईँले किन्नै मन लाग्यो भने तपाईँको अगाडि एउटा फोन नम्बर छ त्यसमा तपाईँले सम्पर्क गरेर किन्न सक्नुहुन्छ र अर्को कुरा के छ भने हामी अल ओभर नेपाल नै डेलिभरी गर्छौँ कि तपाईँको नेपाल कुनै पनि ठाउँबाट हुनुहुन्छ भने हामीले तपाईँको अगाडि एउटा फोन नम्बर छ त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी तपाईँको नेपालको जुनसुकै ठाउँबाट हुनुहुन्छ भने हामी इजिली तपाईँलाई डेलिभरी गर्न सक्छौँ सबै कुरा लगभग तपाईँले थाहा पाइसकेपछि तपाईँले प्राइस चाहिँ कति होला एकदमै इच्छा त जागिसक्यो होला प्राइस कति होला भनेर हैन सो यसको प्राइस चाहिँ 50,000 50,000 मा तपाईँले यो इलेक्ट्रिक बाइसाइकल किन्न सक्नुहुन्छ र टेक्निकल बुक युट्युब च्यानलबाट आएको छु भनेर भन्नुभयो भने तपाईँले केही % डिस्काउन्ट पाउनुहुन्छ सो त्यो कुराहरू त छँदैछ सो यो चाहिँ हेर्दाखेरि एकदमै टोटली नर्मल साइकल छ यसमा भन्नुपर्ने खासै केही अप्सनहरू छैन त्यही भएर लामो भिडियो चाहिँ नहोस् भनेर तपाईँले हाम्रो युट्युब च्यानलको भिडियोहरू कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला सो भेट्ने नै छु नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाई बाई एन्ड टेक केयर एउटा नयाँ भिडियोको साथमा फेरि पनि म तपाईँहरुसँग भेटघाट गर्ने नै छौँ।